पोखरा ट्रेड मल न्यूम्यूमा दसैं अफर चलिरहेको छ। हरेक आइटम्समा 10-25% डिस्काउन्ट पाउन सक्नुहुन्छ र क्लोथ आइटम्समा 30% डिस्काउन्ट पाउन सक्नुहुन्छ। एसबी क्यामेरा सप पोखरा महेन्द्रपुल व्हाइट टावर क्यामेरा एसेसरीज तथा क्यामेराका सम्पूर्ण सामानहरू पाउन सक्नुहुनेछ। सुन्न केटी, भन्न। पहिला पहिला अङ्कलले हामीलाई 1000-1000 दिनुभयो थिए, यो पालि त स्योर धेरै दिनुहुन्छ होला त्यो भन्दा नि। ओके, कन्फर्म मलाई थाहा छ, अङ्कलले स्योर धेरै दिनुहुन्छ। अनि त्यो पैसाले मजाले सपिङ गर्नुपर्छ है हामी यो पालि चाहिँ। मजाले हामी दुईजना मिलेर सपिङ गर्नुपर्छ। ए छोरीहरू कहाँ गए के? यति बेलासम्म त आउनु पर्ने, यहाँ अक्षत धरि सुकिसक्यो। नमस्ते नमस्ते, अघि नै देखि त कुरेर बसेको, बल्ल आउने हो। ल राम्रोसँग पढेस है, गाउँतिर मै हुँ भन्दै नहिनेस, अनि दुनियाँलाई चुरी फुरी नदेखाएस, जसको घर गए पनि नबिजाएस है। ल अनि आऊ तिमी, अनि तिमी धेरै खानेकुरामा हौसला चित्त नगरेस्, राम्रोसँग पढेस, धेरै मोमो चाउमिन नखाएस है, अनि अर्काको भाग चाहिँ नखोसेस् नि। ल अब दक्षिणा नि दिनु पऱ्यो नि होइन, ल दुइटैलाई। ल अङ्कल हामी गयौँ है, फेरि त ठुल्दै काल्दै काल्दै माल्दै कान्छदै सिक्दैछौँ, जान हट्टिकल आउन। त्यही त कति बेसी धकालेको, अलि थोरै खाने गर। ल हामी गयौँ है, ल अङ्कल नमस्ते। ल छोरीहरू ल, अङ्कलले त टन्नै पैसा दिए जस्तो छ है, त्यही त चाहुरी त्यही त नि भैँसी है, त खोलौँ न त खोलौँ न त। 1, 2, 3 गो। मेरो त झन् चुट्टेको छ, के हो यस्तो? केटी मान्छे भएपछि त दसैँमा टन्नै पैसा कमाइने रहेछ। ओ माई गॉड, अझै हामी ठुलो दाई, साइला दाई, माइला दाईमा जाने बाँकी छ नि चाहिँ। केटी मान्छे हुन फाइदै रहेछ, सायद म पनि केटी भइदिएको भए कति खेलाउँथे कति पैसा। भाइ तिमीलाई एउटा आइडिया दिम, अङ्कल टिका लगाइदिन न, टिका टिका। होइन तिमी कसको छोरी हो? म ठुलो दाई कान्छे अङ्कलको अन्टीको छोरीको ठुलमामीको छोरा हो कि? छोरा छोरी अनि यो दारी जस्तो चाहिँ के हो? ए तु ब्युटी पार्लर जान नपार हो कि? कस्तो हेर्नु न, ल टिका टिका ल ल। खै कसको छोरी हो कसको छोरी, चिन्नै गाह्रो भयो। अर्को दसैँमा चाहिँ राम्रोसँग दारी सारी फालेर आएस, अनि सन्तानले डाँडा काँडा ढाकेस, अनि कति पढ्दै हो? राम्रोसँग पढेस। पैसा? ए पैसा, ए ल ल अङ्कल, ए तपाईँले स्याउ कुसिली, ल अङ्कल म जान्छु ल। कस्तो राम्रो कपडा किन्छस् होला है? राम्रो छ, मलाई एकैछिनको लागि दिएन दिन्छ तँलाई,
अब त डाइरेक्ट दसैँको दिनमा टिका लगाएर ह्याप्पी दसैँ लेखेर पिपी चेन्ज गर्ने हो। दिएन जम्मा 15 मिनट त एकैछिन त दिएन दिएन के हो के 15 मिनट के म तर 15 मिनटमा ल्याइदिइहाल्छु के त्यति 15 मिनट त हो नि जाबो त्यति 15 मिनट नि मैले एकचोटि लगाएको छैन कि दसैँमा लाउने भनेर 15 मिनटमा ल्याइदिइहाल्छु के 15 मिनट के जस्ट 15 मिनट देन देन म तँलाई कति माया गर्छु देन 15 मिनट म धेरै नाटक नगर म गएँ लिएर आउँछु हेलो हेलो कति बेला ल्याइदिनु क्या मेरो कपडा झन् दसैँमा टिका लगाएर फोटो खिचेर हाल्ने भनेको त को बोलेको हो कि रङ नम्बर हेलो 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 कोही सुनेन हेलो नेटवर्क दिएन यहाँ त हेलो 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 ओए यो पालि त उड्छ नि हेर फेरि उडेन भने आई विल फ्लाई ओके ओके स्योर त स्योर स्योर खै आफूलाई त चङ्गा उडाउन आउन्न यही हेरेर बस्ने यहाँ तिर्का अम्मा उडाउँछु यु नो आइ एम म्याथ जिमिनस आई नो म्याथ यस्तरी हावा तलमा उठ्छ म्याथ लगाउनु पर्छ यहाँ म्याथ खै गिभ मी कपी कपी मात्रै दिन्छ पेन दिएन पेन पेन अब हेर 90 degrees वाइ तेरा हेर्को छ 5 feet इजिकल टु कस इजिकल टु थिटा कस थिटा थिटिनी 30 square अफ ज्योमेट्री ट्रिगोनोमी एन्ड इजिकल टु 5 डाउनवर्ड स्केल 30 degrees 30 degrees भएन ओए 30 degreesमा हाल्नुपर्छ सँग जे पाएँ रे ल अब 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 स्योर उड्यो स्योरसँग उड्यो ल म उडाउँछु सँग दे ओए अब चाहिँ होइन स्योर उड्छ स्योर 100% यताबाट 1000 भनेपछि यताको घरबाट स्योर 1000 हो अनि तलबाट 3000 3000 4000 5000 कस्तो रहेछ यार भोलि दसैँ होइन टिका लगाएर यसो पैसा कमाउनु परेन अब दुनियाँको घर डुलेपछि त 50,000 त जिएममा आइहाल्छ के तेरो दिदीले छोरा पाउनु भयो नि जो भर्खर होइन ल हो के ल कस्तो नपत्ताको हो सोधे हुन्छ नत्र फोन गरेर अब भान्जालाई भान्जाको धुँदै बस्ने नि एपकिन बिचरा त्यो दिदीलाई नै आजै छोरा पाउनु पर्ने कस्तो 2-3 दिनपछि पाए नि हुन्थ्यो भनेर हुन्छ र यस्तो कुरा नि अङ्गाल छिटो गरिदिनु न हात्तिरको बाबु कति हात्तिको गर्दै छिटो टिका लगाउनु परेन आँचीमा गरेर ल चिमा गर है चिमा गर सुकियो छ क्या ल खोला ल मेरो बाबुलाई रक्षा गरून् कुनै तरुणीको आँखा नलाओस् जान्नी सुन्नी होस् अब बिहे गरेपछि डाँडा काँडा ढाकेस् अङ्कल भयो के कति लगाइदिनु भएको आहा कति राम्रो देखेको अर्को दसैँमा नै आऊ है बाबु म जिउभरि टिका लगाइदिन्छु